Good afternoon. आज चाहिँ हिउँ परेर आउनु आर्छ दिनभरि हिउँ। राइट, गाडी सफा गरेको पनि 2 के भइसक्यो योसँग। अनि यस्तो मौसम मैले पर्खिरहेको थिएँ म यसो सुफल्स डुलेर त्यो डाउनटाउनहरू हिउँ पर्दाखेरि कस्तो हुँदो रहेछ भनेर देखाउनुको निम्ति चाहिँ खिच्नुको लागि चाहिँ हिँड्नु आँटेको। त्यही भएर अब चाहिँ हेरौँ है त कस्तो छ हैन, कस्तो हुँदो रहेछ, ट्राफिक कतिको छ। सो लेट्स गो। ल अब चाहिँ सुरु भयो त। Alright, now what I'm gonna do is just gonna slide this thing in. एउटा गाडी फस्यो जस्तो छ। You don't want to go the other way. Right. अब यो के भन्छ, अब सोर्ने उयो केही सुरु भएको छैन हैन, दरकार केही छैन सोर्ने अहिले। अनि अब फ्रन्टमा लाउनु पर्यो हैन। अनि के भन्दै थियो भने अब सोर्ने तर्कर केही सुरु भएको छैन, रहेर मात्रै सोर्छ होला सायद, हिउँ रहेर। अलिक बाङ्गो बाङ्गो भयो कि क्या हो। टायर राम्रो छैन भने आज गाडी चिप्लिने धेरै सम्भावना छ। Alright, let me fix this a little bit, slide to the left. There we go. Looks a lot better. के रहर लागेको नि मलाई यस्तो बिजो। यति दुःख गरेर यहाँ भिडियो बनाउँछु हैन, हेरिदिनु भएन भने फेरि कारबाही लाग्छ है त। यसरी नै हो गाडी कुदाउनु पर्ने त, अलिक अझै स्पिड हिउँमा। मान्छेहरू के ठान्छ भने हिउँमा मेरो टायर राम्रो छ, कन्फिडेन्स छ भनेर कुदाउने हुन्छ। अहिले एकछिनबाट गएर पर अनि अभिषेक हुन्छ कि बारीको पाटातिर।
भिजिबिलिटी पनि निकै कम्ती छ आज। डिस्टेन्स मेन्टेन गरेको एकदम राम्रो। सुपल्समा हिउँ चाहिँ परेकै हो यसपालि चाहिँ, क्या परेको होइन भन्नु सकिँदैन। यसरी नजिक कुदाउने होइन क्या गाडी, अगाडिको चिप्लियो केही कदमले होइन, अल अफ द सडन ब्रेक लागेन भनेदेखिलाई के गर्ने? अब पनि गएर त्यही हो, अर्को गाडीसँग जयमसी हुने त हो। स्लो डाउन गर्नु भन्दैन मान्छेहरू। अब यति बेला पैसा नभएको बेलामा माग्ने बस्नुपर्छ हो, छैन पैसा हो, बोकिएको छैन। डाउनटाउनको हालत यस्तै छ है। गाडी त छैन नि आज छुट्टीमा, यहाँको दोकानहरू बेहाल छ, कस्टमर आउने होइन यस्तो हिउँमा होइन। लेफ्ट गरे ल। ल छिटो लेफ्ट टर्न सिग्नल। Good job. गाडी चिप्लिँदै कुदेको। अब यो आइस भयो भने चाहिँ यति साह्रो रेला हुन्छ नि यो ठाउँ, टु मेनी इन्सिडेन्ट्सहरू हुन्छ क्या त्यहाँदेखि चाहिँ। शनिबार आइतबार यस्तो भिड हुन्छ नि यो डाउनटाउनको बाटो, अलमोस्ट एभ्रिवेयर क्या अहिले सुपल्समा यति पपुलेसन बढेको छ। आज त छैन नि हो। कति पर्सेन्ट छ गोप्रोको ब्याट्री? 80 प्लस रहेछ, सो इट्स ओके।
परसम्म पुगेर म फेरि फर्केर आएर उता कोर्टतिर जान्छु। This is Minnesota Avenue. I'm heading towards South Minnesota Avenue. आज डिसेम्बर कति 6 हैन, 6 7 or 6 on December 6. यसपालि अलिक अर्ली आयो क्या हिउँ। This year I think we got a little bit of snow, a little bit early. Usually after Christmas it's like, you know, we usually have a lot of snow after Christmas, but this year it's a little bit different. Got a little bit more and a little bit early, but it's still okay. We're used to it. Better to stop here. फ्रन्ट व्हील ड्राइभ पनि राम्रै छ यो ठाउँमा। मैले पनि धेरै वर्ष कुदाएँ नि त टोयोटा क्यामरी। रियर व्हील चाहिँ अलिक रेलाइ हुन्छ, नाच्छ हैन। फ्रन्ट व्हील ड्राइभ इट्स नट टु ब्याड। अल व्हील ड्राइभ बेटर हैन। फोर व्हील अथवा अल व्हील ड्राइभ एकदम राम्रो हुन्छ यो ठाउँमा। सो लेफ्ट गर्छु है त, अनि लेफ्ट गरेर म यो बाटो फर्केर माथिको बाटो जान्छु। I'm gonna go until I reach to 41st Street. 41st Street सम्म जान्छु म।
turn here. 41st Street मा आइपुगे है त. All right. एउटा गाडी माथि चढी पठाएछ नि त उ. यो गाङराङ र गुङरुङ हुने चाहिँ नि के हो भन्दाखेरि त्यो आइसहरू भएर क्या त्यो अस्तिदेखि नि हिउँ परेको नि त. अनि अस्तिकै गएको छैन यो रोडको बिचतिर. अनि त्यो आइस भएर पुरा बसिरहेछ क्या. Alright, अब चाहिँ म लुइस एभिन्यूमा नोर्थतिर जाँदैछु ल. म नोर्थ ब्रेक हान्दा पनि घराङराङ गर्छ नि. Really? बीचमा आएर खाने. Alright. म सेम्स क्लब निस्किन्छु है त. यहाँबाट 2टा जति पानी लान्छु. अनि त्यहाँदेखि हेर्नुपर्छ के. Alright, let's go people. Let's go. हेर्नु त यो ठाउँमा अरू बेला यो हेभी नपर्दाखेरि ठाउँै नपाउने ट्राफिक यस्तो हुन्छ यो हैन. एकदम कन्जेस्टेड हुन्छ. पल्लोपट्टिको त 2टा लेन त एउटा मात्रै भएछ त. यताको अलिकति ठिकै रहेछ. हावाले उडाएर लगेछ क्या सबै. लेट्स डु अ लेफ्ट टर्न हियर. ल सेम्स क्लब आइपुग्नु आँटियो. सेम्स क्लबमा पनि गाडी नै रहेन रहेछ. पार्किङ लटै भेटिँदैन नर्मली अरू बेला. Come on people. ए तपाईँ पनि त्यतै बस्ने हो, म पनि यतै बस्ने हो.
अलरेडी म पर राख्छु गाडी नर्मली मैले गाडी राख्ने ठाउँ भनेको परै हो होइन अलिक सजिलो हुन्छ क्या कसको आइडिया हो नि त्यो गाडी त चिसोले गर्दा होला पुराउनुको अल्छीले पर टापुमा लगेर राख्दैछ Alright, do I have any parking spot here? Yep, right there. लु हिउँकै थुप्रोमा पर्यो अब के गर्नु त होइन ल है अब सेम्स क्लबदेखि फेरि यात्रा सुरु भयो अर्को ठाउँतिर के हो भन्दाखेरि सेम्स क्लबमा 3टा पानी किनियो एउटा मैदा अनि पिज्जा पनि ल्याइयो फुलकोपी पनि आज भेटाइयो अस्तिदेखि फुलकोपीको पुरा खोजीमा थियो अनि फुलकोपी थिएन त्यही भएर चाहिँ अब म अर्कै बाटो जान्छु होला लेट्स डु दिस You know what? We're gonna go. Let's take a left turn from. The light देखि left turn गरौँ. I'm gonna take a left from that light, and then I'm gonna go to 12th Street, and then we need to right turn. Kiwanis Avenue, maybe. Careful. Oh, really? Baje? Alright, time to slow down. जानी बुझियो बाटो यस्तो छ भनेर आएको क्या म यति बेला चाहिँ हो क्या हो गाडी दाहिने र देब्रे कुद्ने चाहिँ
तल्लोपट्टिको रोड अलिक न्यानो भएर सफा छ कि म कतै कुदेकोतिर त छैन I'm gonna make a right turn from here. This is the 12th Street. चिसोले त्यो वाइपर ब्लेड पनि त्यो राम्रो नगसेको क्या विन्डसिल्डमा त्यही भएर right, take it easy. There we go. I'm gonna take it left lane. अहिले मैले लगाएको टायर खासै मन परेन ओहायोमै लगाएको मैले कति 1400 जनै कति तिरे मैले अनि के हो भन्दाखेरि यो मेचलिनको लगाएको मैले यो डिफेन्डर पनि के भन्छ
अहिले खासै बुझ्दाखेरि चाहिँ ओइएमै लाउनु पर्दैछ भन्ने नि भन्नुको मतलब जस्तै ओरिजिनल इक्विपमेन्ट है जस्तै जे पहिला गाडी किन्दा जुन टायर आएको थियो त्यही किनभने यो हुने चाहिँ लाइट हो होइन अलिकति क्वाइट राइट हो अनि तर वेट र स्लिपरी स्नोमा चाहिँ त्यस्तो साह्रो होइन रहेछ क्या अहिले बुझ्दाखेरि मैले रिसर्च गरेको थिएँ कन्टिनेन्टल थियो पहिलाको त्यो चाहिँ मैले 5 years ओभरै कुदाएँ इट वाज सलिड इट वाज भेरी गुड स्नोमा पनि त्यस्तो नचिप्लिने पानी पर्दा पनि दुःख नदिने त्यो टाइपको यो चाहिँ अलिकति स्नोमा अलिकति एग्रेसिभ म अलिक एग्रेसिभै ड्राइभ गर्छु होइन स्नोतिर नअड्कियोस् भनेर अलिकति पारा लिएको जस्तो लागेन क्या इट्स नट टु ब्याड दो बट ओरिजिनल त्यो जे आएको थियो त्यो जस्तै चाहिँ नहुँदो रहेछ भन्ने थाहा भयो नेक्स्ट टाइम ओइएमै लाउँछु म मिनिसोटा पनि आइपुग्यो मिनिसोटा एभिन्यूमा पनि छिरियो म अहिले नोट जाँदैछु वाइट ब्याट्री पनि 39 कि 38 मात्रै रहेछ बेटर अलिअलि छिटो कुदाउने होला अब सेफ लाइट मैले मेरो पहिलाको विन्डसिल्ड यहीँ फेरेको नि ओभर $800 तिरेको नि सिसाको 400-500 अनि 300 त त्यही यो ल्यान्ड डिपर्चरको यो सेन्सरहरू माथिको सबै इक्विपमेन्टहरू के भन्थ्यो रिप्रोग्राम गर्दाखेरि त्यसले त्यति लगेको क्या जिन्दगी सस्तो छैन पहिला यो चर्चको त्यो 15 सिटे भ्यानहरू 15% भ्यान साह्रो कुदाइने यस्तोमा पनि उकालो होस् कि ओह्रालो होस् हिउँ होस् कि हावाहुरी बतास होस् यहाँ पनि आइपुग्यो यो अग्लो बिल्डिङ यो यताको लेफ्ट साइडको घण्टाघर जस्तै देखेको चाहिँ यो ओल्ड कोर्ट हाउस रहेछ क्या यो अहिले चाहिँ म्युजियमहरू के छ भन्छ होइन पुरानो आई डोन्ट नो पहिला इन्टरप्रेटर गर्दाखेरि यो बाटोमा साह्रो हिँड्यो हस्पिटल घरि कोर्टमा घरि स्कुलमा घरि घरमा होम भिजिट कति हिँड्यो नि बेटर टु स्टप लेट्स गो really? अब जबसम्म जान्छ ठिकै छ डाउनटाउन सिटी है त अब पुरै त घुमिँदैन आज त्यो ट्रक कता जाँदैछ बागाटै हिँड्दैछ त्यो ट्रक त पछाडिको मिरर म साह्रै हेर्छु क्या रियर भ्यू मिरर कतिको छेउमा कुदाउँदैछ कतिको एग्रेसिभ आउँदैछ भनेर
यति नै हो कुदाउनु पर्ने है। नागेर जाउँ भाइ साहब। सिद्धि गयो नि। बहादुर पनि जाँदैछ। मैले चाहिँ अघि नै हिउँ सोरेर अलिक ढुक्का भएको छ। अब हेरौँ कतिको थपियो अघि हिउँ सोरिकन। ल है 6 स्ट्रिट पनि आइपुग्यो। पुरा इस्ट जाँदैछु नि। पूर्व जाँदैछु क्या म। पूर्व पूर्वेली बतासेली यो सन्देश ल्याइयो भन्ने जस्तै हो। यहाँ चाहिँ पूर्वेली बतास हैन, के भन्छ पूर्वेली स्नो क्या। चिप्लेको महसुस हुँदैछ यहाँ। यो ठाउँमा चाहिँ साह्रै एक्सिडेन्ट हुने ठाउँ है यो पनि। ओहो हो हो ल मेरो पालो। अब घर पनि आइपुग्यो। यो उकालोमा 40 मा पो चढियो त।